तो माधवर जी ले बन वो हरियर जी रहा माधवर जी को दूसरा कुछ बन दिन चुम्मा बन्चु याद पड़े रहा चाहिए मैं यह काठमांडू में पढ़े रहा 24 साल में कलकत्ता गए सरोज प्रसाद कोइराला जी ले 17 साल पची वहाँ भारत निर्वाचन हुए भाई तो सरोज प्रसाद कोइराला तो वहाँ मेरा जनकपुर का नेता हुआ थी वहाँ भर के पच हरिहर जी मठियारी मठियारी में तबादले था जलेश्वर को पूर्वपट्टी मठियानी संस्कृत विद्या को थलो तो 300 वर्ष प्लस भैर तो संस्कृत विद्या को थलो त्या वहाँ पढ़ी रहने भाग स्वर्गप्रसाद कोइरालाले 25 साल में छुटेर या एक्जाइल बाट आएर उहाँले एक्टिभिटीहरु पंचायत के विरुद्ध में सुरु गर्नु र मलाई याद छ म त्यस बेला कलकत्ता पुगिसकेको थिएँ तर आउने जाने गर्थे हरिहरतिर केशव कोइराला त्यो स्वर्गप्रसाद कोइरालाको जब 30 साल में एसिनेशन भाया छ राजा को मानिसले लीलाराज दिश थिए त्यहाँ जनकपुर मान्छलाधीश उसले मान्छे पठाएर जेलबाट मान्छे पठाएर स्वर्गप्रसाद कोइरालालाई मधुबनी में हत्या गरेका छ उहाँ युवाहरू केशव कोइराला लगायत हरिहर गिरी लगायत सबैले चाहे कि त्यो विद्रोहमा लागेर झन्डै केशव कोइराला मारिए त्यो पुलिसको थाना लुट्न थाले थियो त्यहाँ मारिए झन्डै चाहे हरिहरजी बाँचेर आज यात्रा गरिरहनु भएको छ र हामी एउटै मञ्चमा यहाँ छौँ र एउटै सहयात्री छ माधवजीको बारेमा धेरै म भन्न चाहदिनँ किन पञ्चायतको विरोधमा लागेर आजीवन कारावास पाउनु भएको थियो भने भोगिरहनु भएको थियो र त्यसबाट तपाईँको फेरि उहाँ रिहा भएर र यसो हेर्दाखेरि हामीहरूको जिन्दगी नै म त आफैलाई पनि हेर्छु र उहाँ दुईजनालाई नाम लिए र ध्रुवचन्दजीको बारेमा अलिकता पछि भनौँला र यो दुईजना र हामीहरू जिन्दगीभर परिवर्तनकै पक्षमा लडाइँ गर्दै अहिलेसम्म लाग्छ कि एउटा राजनीतिक व्यवस्था स्थापना गर्नको लागि सब दिन तपाईँको 17 सालको क्रान्ति के 7 सालको क्रान्ति 17 सालको प्रतिगमन फेरि 59 सालको प्रतिगमन फेरि गणतन्त्र कालमा पनि कहाँ कहाँ प्रतिगमनको बाटो हिँड्दै अहिलेसम्म पनि सम्पूर्ण रूपमा विश्वास भएको छैन कि यत्रो परिवर्तन चाहे कि 7 सालको क्रान्ति 46 क्रान्ति 62-63 परिवर्तन दुईटै संविधान सभाबाट एउटा संविधान आउने त्यो पनि लोकतान्त्रिक संविधान छ जनतान्त्रिक संविधान छ संहिता सहित समावेशी सहित यस्तो संविधानलाई पनि बचाएर लगेर र देशलाई अस्थायित्व दिएर अगाडि बढाउने त्यो पूर्ण रूपमा अहिलेसम्म चाहे कि नेपाली जनतालाई विश्वास हुन सकेर छैन म लगाए बिचबिचमा जो घटनाहरू हुन्छ त्यसले गरेर जुन यात्रामा हरिहरजीको र माधवजीको जुन कन्ट्रिब्युसन छ त्यसलाई हामी सबैले सम्मान गर्नुपर्छ राष्ट्रले सम्मान गर्नुपर्छ ध्रुवचन्द गौतमजीको बारेमा उहाँ एउटा मूर्धन्य साहित्यकार हुनुहुन्छ हामी दुईजना मधेसका मान्छे पऱ्यौँ बिरगन्ज जाँदा
त्यो छप गई या छपकै यहाँ भन्छ कि उहाँको टोल छ छपकै यहाँको साहित्यका सबैको जनजिब्रोमा छ त्यहाँ उहाँ साहित्य संस्कृति कला सारा बुझेको मानिस र उहाँको लेखनीमा तपाईँको कहिले काहीँ वीरगन्जको बारेमा साहित्यको बारेमा किनकि म तपाईँहरूलाई सबैलाई थाहा छ कि म एउटा मेडिसिन पढेको मान्छे राइतीमा लागेर राइती स्वर बहुत बुझ्दै र देशले यस्तो ठाउँमा पुऱ्याए जहाँबाट मैले आफ्नो कर्तव्य संविधानको एउटा बाटो कोर्नमा आफ्नो योगदानको चर्चा गर्दै तर साहित्यको बारेमा केही थाहा छैन हो साहित्यकारसँग सङ्गत छ किताबहरू पढ्छु उहाँको पनि बारेमा धेरै चर्चा परिचर्चा सुनेको छु तर उहाँ एउटा ग्राउन्ड लेभलको र त्यो वीरगन्जको बारेमा कहिले काहीँ लेख्नुहुन्छ उहाँले हेर्नु होला त्यो घोडावाला टमटमको बारेमा कसरी तपाईँको त्यो रक्सोलो गइरहेको छ त्यसको वर्णन त्यति नै होइन त्यो घुग्नी बाटोमा कसरी मान्छेले घुग्नी बनाउँछ कसरी घुग्नी खान्छ कसरी चिया खान्छ त्यो सारा कुराहरू उहाँको लेख्नीबाट किन उहाँ संस्कृति बुझेको मानिस त्यहाँको हामी दुईजना म अलिकता मैथिली बेल्टको मान्छे पढेँ उहाँ भोजपुरी बेल्टको पढ्नु भोजपुरी मैथिली नेपाली सारा कुरा बुझ्ने मान्छे उहाँ पढ्नु उहाँ साहित्य र संस्कृतिको क्षेत्रको मान्छे बुझ्ने मान्छे तपाईँको त्यसले गरेर उहाँले लेख्दै सात आठ आठ दशक आफै भन्नुभयो कि सात दसैँ वर्षको उमेरबाट लेख्न थाल्नु दस वर्षको उमेरमा त म भैँसी हेरिरहेको थिएँ ओहो म ज्यादा मान्छे भैँसी हेरिरहेको थिएँ पढाइ पढाइ छोडेर बरालिय थिएँ फेरि मैले सोह्र सालमा पढाइ सुरु गरेँ र उहाँले दसैँ वर्षको उमेरबाट लेख्नी चाहिँ उहाँको कलम चल्दैछ राष्ट्रलाई यत्रो ठुलो योगदान गर्नुभएको छ उहाँको साहित्यको क्षेत्रमा जो योगदान छ त्यहाँ साहित्यकारहरूले बताउन सक्नुहुन्छ पत्रकारिता क्षेत्रमा लागेको मानिस हरिहरी जस्तो मान्छे माधवरजी जस्तो मान्छेले त्यो बताउन सक्नुहुन्छ म त उहाँलाई सम्मान गर्नको लागि ध्रुवचन्द्रजीको नाम सुनेर किनकि घरको मुली भन्छ नि घरको मुर्गी भन्छ घरको मुर्गी दाल बराबर हरिहरजी र माधवरजी त मेरो घरको मुर्गी दाल बराबर सम्मान गर्छु र मजाक पनि गर्छु तर ध्रुवचन्द्रजी गौतमको नाम सुनेर उहाँको सम्मान गर्नको लागि आज मैले उपस्थित भएको छु र सँगसँगै जुन परिवारले यो संस्था बनाएर र विभिन्न फिल्डमा योगदान गरिरहनु भएको छ त्यो परिवारलाई पनि म सम्मान गर्दै तपाईँहरूलाई सबैजनालाई यहाँ उपस्थित भएकोलाई सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु धन्यवाद